हाई फ्रेन्ड्स, स्वागत छ तपाईहरु मेरो कार्यक्रममा। आजको कार्यक्रम हुनेछ अलिक भिन्दै प्रकारको। जुन मैले जति पनि YouTube को सेटिङहरु मैले तपाईहरुलाई सिकाएको थिए, जस्तै अकाउन्ट बनाउनु, YouTube मा च्यानल खोल्नु, भेरिफाई गर्नु, त्यसपछि गएर त्यसमा भिडियोहरु अपलोड गर्नु, थम्बनेल बनाउनु, लोगो बनाउनु, यावत चीजहरु मैले सिकाए। तर एउटा चीज मैले तपाईहरुलाई भन्न बिर्सेको रहेछु, जुन मलाई हिजो याद आयो र मैले तुरुन्तै भिडियो बनाउने कोसिस गरेको छु। त्यो के भन्दाखेरि तपाईहरुको YT स्टुडियो कतिलाई थाहा हुन सक्छ, कतिलाई थाहा नहुन सक्छ। जस्तै कि तपाईले गर्नुभएको हरेक YouTube को च्यानलमा गर्नुभएको हरेक प्रकारको कामहरु हुन्छन्, जुन ती कामहरुलाई चाहिँ आफूले मोनेटाइज कसरी गर्ने, हेर्ने कसरी, आफूले मेरो कुन भिडियोमा कति भ्यू आयो र मेरो कुन देशबाट कति जनाले हेरेका छन्, कति पर्सेन्ट महिला, कति पर्सेन्ट पुरुष या कति पर्सेन्ट केटाकेटीहरु कोले हेरेका छन्, कुन देशबाट हेरेका छन्, यी सबै कुराहरु थाहा पाउन मन लाग्ने हुन्छ। किनकि आफूले जब च्यानल खोलेर यत्रो मेहनत गरेर भिडियो हालिसकेपछि आफ्नो कतिको प्रगति भइरहेको छ यस YouTube मा भनेर हेर्नको लागि अवश्य मन लाग्छ सबैजनालाई। त्यसैले कतिजनालाई थाहा होला या कतिजनालाई थाहा नहोला, त्यसैले YT स्टुडियो प्ले स्टोरमा पाइन्छ। यो पनि YouTube कै एप्स हो र यसमा गयो भने यो इन्स्टल गरेर, यो YT स्टुडियो इन्स्टल गरेर तपाईहरुले आफ्नो सबै रेकर्डहरु त्यहाँ हेर्न पाउनुहुनेछ। प्रत्येक रेकर्डहरु 24 आवर्समा अपडेट हुने गर्दछन्। त्यसैले यसमा भएका सम्पूर्ण रेकर्डहरु तपाईले हेर्न पाउनुहुनेछ र तपाईले त्यसबाट पनि आफ्नो थम्बनेल चेन्ज गर्न पाउनुहुनेछ। जस्तै तपाईको टाइटल चेन्ज गर्नु पर्यो, टाइटल चेन्ज गर्न पाउनुहुनेछ। सम्पूर्ण चीजहरु त्यहाँबाट सेटिङ गर्न पाउनुहुन्छ। तर एउटा चीज सेटिङ गर्न पाउनु हुँदैन, त्यो हो एन्ड स्क्रिन र आई कार्ड। एन्ड स्क्रिन र आई कार्डको लागि तपाई क्रोममा जानुपर्ने हुन्छ र क्रोममा गएर मैले जुन पहिले भिडियो बनाइसकेको छु त्यो हेरेर पनि तपाईहरुले सिक्न सक्नुहुनेछ। तर आज हामी यो एकदम इम्पोर्टेन्ट टपिक YT स्टुडियोको बारेमा ट्युटोरियल दिन जाँदै छु। कृपया ध्यान दिएर हेर्नु होला। मेरो पनि कपाल धेरै लामो भइसकेको छ, काट्न मन लागेको छ, तर के गर्ने, यो लकडाउनले गर्दाखेरि काट्न पनि पाएको छैन र अहिले साउन महिना चलिरहेको छ। साउन महिनामा कसैले नकाट्नु भन्छन्, कसैले काट्नु भन्छन्। त्यसैले मैले काटिन। अब साउन महिना गइसक्नु लागेको छ। अब भदौमा म अवश्य काटेर आउनेछु तपाईहरु सामु र मेरो अर्कै गेटअपमा तपाईले मलाई देख्न सक्नुहुनेछ। त आउनुहोस्, धेरै कुरा नगरिकन कार्यक्रमलाई अगाडि बढाउँ। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला। तपाईको एक लाइक र सब्स्क्राइबले मलाई भिडियो बनाउने प्रेरणा मिल्दछ। आफ्नो मोबाइल स्क्रिनमा जानुस्। मोबाइल स्क्रिनमा गइसकेपछि प्ले स्टोरमा जानुस्। म यहाँ प्ले स्टोरमा गइसकेको छु र यहाँ टाइप गर्नुपर्ने हुन्छ माथि YT स्टुडियो। YT स्टुडियो टाइप गरिसकेपछि यसलाई सर्च गरिदिनु होला। सर्च भइसकेपछि यहाँ YouTube स्टुडियो भनेर आएको छ। यही एप्लिकेसन हामीलाई चाहिने हो र यसलाई तपाईहरुले इन्स्टल गर्नु होला। मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यसैले मैले यहाँ ओपन गर्न जाँदै छु। ओपन भइसकेपछि यस्तो इन्टरफेस आउँछ हाम्रो र यहाँ माथि देख्न सक्नुहुनेछ ड्याशबोर्डमा यो मेरो च्यानलको लोगो छ। च्यानलको नाम यहाँ दिएको छ, सब्स्क्राइबर दिएको छ र यहाँ वाच टाइम मिनेट भनेर देखाउँछ। एनालाइटिक्समा वाच टाइम मिनेट देखाउँछ। वाच टाइम मिनेटमा तपाईको साइडमा कति मिनेट तपाईको सम्पूर्ण भिडियोको टोटल मिनेट कति छ त्यो यहाँ देखाउने गर्दछ। त्यस्तै भ्युजहरु, तपाईको भिडियोमा कतिवटा भ्युजहरु आए त्यो पनि यहाँ देखाउने छ। तपाईले यही एप्लिकेसनबाट सजिलैसँग आफ्नो सम्पूर्ण कुराहरु हेर्न मिल्दछ। सब्स्क्राइबर कतिवटा चेन्ज भयो भएन, कति थपियो, कति घट्यो, यो सबै यहाँ देखाउने छ सब्स्क्राइबर चेन्जमा। त्यस्तै अलिकति तल जाउँ। यहाँ तपाईको सबभन्दा लेटेस्ट भिडियो तपाईले जुन अपलोड गर्नुभएको छ त्यो लेटेस्ट भिडियोको डिटेल्स यहाँ देखाउने छ र लेटेस्ट भिडियो तपाईले अपलोड गर्न साथ तपाईको भ्यू चाहिँ आधी घण्टा भित्रमा देखाउन थाल्दछ भने तपाईको एभरेज भ्यू ड्युरेसन भनेर यहाँ भनेको छ। एभरेज भ्यू ड्युरेसन चाहिँ 2.5 घण्टादेखि 3 घण्टा भित्रमा यहाँ अपडेट भएर आउनेछ र वाच टाइम मिनेट पनि तपाईको 2.5 देखि 3 घण्टासम्ममा यहाँ आइपुग्नेछ। त्यस्तै तपाईले अपलोड गर्नुभएको सम्पूर्ण भिडियोहरु जति पनि छन् त्यो यहाँ भ्यू मोरमा क्लिक गर्ने बित्तिकै यहाँ सम्पूर्ण भिडियोहरु यसरी लिस्ट बाइ लिस्ट आउनेछन्। यो सबै मैले अपलोड गरेको भिडियोहरु छ। यो सब भिडियोको भ्यू कति छ,
यसमा कमेन्टहरु कतिवटा आएको छ र यसमा लाइक कतिवटा छ डिसलाइक कतिवटा छ यसैमा देखाउने छ र म थोरै ब्याक हुन्छु र ब्याक भइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ सबभन्दा माथि एनालाइटिक्समा भ्यू मोर भनेर भनेको छ भ्यू मोरमा क्लिक गर्नुस् हामी युट्युब च्यानल खोलेर त्यसमा भिडियोहरु अपलोड गर्दछौं तर त्यो भिडियोको बारेमा हामीलाई डिटेलली थाहा हुँदैन यो भिडियो हाम्रो भिडियो कहाँ गयो कोसँग गयो कति जनाले हेरे मेल कति फिमेल कतिले हेरे यो सब कुराहरु यहाँ डिटेलली थाहा हुने भएकोले यो एप्लिकेसन हामीले इन्स्टल गर्नु अति आवश्यक छ जो नयाँ युट्युबरहरु हुनुहुन्छ उहाँहरूले त यो इन्स्टल गर्नुपर्ने नै हुन्छ र पुरानो युट्युबर्सहरुले पनि यो एप्लिकेसनको प्रयोग गरिरहेकै छन् र म पनि यही एप्लिकेसनको प्रयोग गर्दैछु र यहाँ हेर्नुस् ओभरभ्यू भनेर आएको छ ओभरभ्यूमा तपाईको रियल टाइम भ्यूज भनेर 99 देखाएको छ यहाँ रियल टाइम भ्यूज हेर्न मिल्छ त्यस्तै अर्को रियल टाइम भ्यूज लास्ट पब्लिश्ड भिडियो भनेको छ त्यो पनि यहाँ तपाईले देख्न सक्नुहुनेछ यहाँ वाच टाइम मिनेट्स देखाएको छ वाच टाइम मिनेट पनि यहीँबाट हेर्न सक्नुहुन्छ टोटल वाच टाइम मिनेट तपाईको यहाँ देखाउने गर्दछ र भ्यूज पनि तपाईको यहाँ देखाउने गर्दछ टोटल अब एभरेज भ्यूमा यहाँ के देखाउँछ भन्दाखेरि तपाईको भिडियो कति मिनेटसम्म एभरेजमा कति मिनेट हेरियो त्यो मिनेट टाइम पनि यहाँ देखाउने छ त्यस्तै सब्स्क्राइबर्स भनेको छ सब्स्क्राइबर कति थपियो कति घटियो र अहिले कति सब्स्क्राइबर तपाईको छ भनेर पनि यहाँ हेर्न मिल्दछ सब्स्क्राइबर्समा गएपछि त्यस्तै तल छ लाइक्स डिसलाइक्सहरु छ यहाँ क्लिक गरेर हेरौं लाइक डिसलाइक 100% देखाएको छ यहाँबाट लाइक डिसलाइक पनि हेर्न सकिन्छ त्यसै टप भिडियोज तपाईको सम्पूर्ण भिडियोहरुमा सबभन्दा टप भिडियोज यहाँ माथि देखाउँछ त्यसपछि त्यो भन्दा सेकेन्ड लास्ट त्यो भन्दा तलको भिडियो त्यसपछि सबभन्दा टप भिडियो त्यसपछि अलि कम टप भएको र त्यसरी नै यहाँ डिक्रिजिङ अवस्थामा देखाउँदछ टप भिडियोजलाई सबभन्दा माथि यहाँ देखाउने छ त्यस्तै अब माथि लागौं अर्को ओभरभ्यू पछि डिस्कभरीमा क्लिक गर्नुपर्ने हुन्छ डिस्कभरीमा क्लिक गरिसकेपछि तपाईको भिडियोको इम्प्रेसन कतिको इम्प्रेसन पर्यो भ्युअर्सहरुमा त्यो इम्प्रेसन यहाँ देखाउने गर्दछ त्यस्तै इम्प्रेसन क्लिक थ्रो रेट भनेको छ इम्प्रेसन क्लिक थ्रो रेट यहाँ तपाईको पर्सेन्टमा देखाउने छ तपाईको भिडियो कुनै भ्युअर्सको मोबाइलमा आइसकेपछि त्यो भ्युअर्सले तपाईको भिडियोलाई क्लिक गरेर हेर्ने गर्दछ अथवा कुनै भ्युअर्सले तपाईको भिडियोलाई इग्नोर गरेर अरु भिडियोतिर स्क्रोल गरेर हेर्न थाल्दछ त्यस्तै यो क्लिक गरेर हेर्ने कति जना व्यक्तिहरु हुनुहुन्छ र कति पर्सेन्ट व्यक्तिहरुले तपाईको भिडियोलाई युट्युबमा देख्न साथ क्लिक गरेर हेर्दछन् त्यसको यहाँ पर्सेन्टको आधारमा देखाउने गर्दछ त्यस्तै त्यो भन्दा तल जाउँ ट्राफिक सोर्स टाइप भनेको तपाईको भिडियोमा कतिको भिड लाग्ने गर्दछ कुन सोर्सबाट तपाईको भिडियो हेरिएको छ भनेर यहाँ देखाउँदछ जस्तै ब्राउज फीचर्सबाट चाहिँ यहाँ हेरिएको छ 80% हेरिएको छ भनेर भनेको छ त्यस्तै डाइरेक्ट अर अननोन बाट 80% हेरिएको छ त्यस्तै एक्सटर्नल सोर्सहरुबाट चाहिँ 80% त्यस्तै अर्को छ युट्युब सर्चबाट तपाईको यहाँ कति पर्सेन्टले हेरे र अदर्स भनेपछि बाँकी 80% भनेर यहाँ देखाउँदछ त्यस्तै त्यसको भन्दा तल जाउँ टप एक्सटर्नल सोर्सेसमा तपाईको कुन सोर्सबाट तपाईको भिडियोहरु यहाँ हेरिएका छन् या शेयर गरिएका छन् भनेर देखाउँछ जस्तै सब्स्क्राइबर्स युसब भनेको छ त्यस्तै फेसबुक भनेको छ फेसबुकबाट पनि तपाईको भिडियो शेयर भएर हेरेका छन् 80% ले फेसबुक मेसेन्जरबाट त्यस्तै फेसबुक मेसेन्जर लाइट भन्ने एप्स पनि हुन्छ त्यहाँबाट पनि शेयर गरेर मानिसहरुले तपाईको भिडियो हेरेको छन् भनेर यहाँ देखाउँदछ त्यसै त्यो भन्दा तल छ टप युट्युब सर्च टर्म्समा तपाईको के सर्च गरेर चाहिँ मानिसले तपाईको भिडियो चाहिँ हेरेछन् त त्यस्तै यहाँ होम थिएटर टुर भनेर पनि सर्च गरेर धेरै जनाले लगभग 14.9% ले मेरो भिडियो हेरेका रहेछन् त्यस्तै होम थिएटर मात्रै टाइप गरेर सर्च गर्दा मेरो भिडियो 12.8% ले हेरेका रहेछन् त्यस्तै होम थिएटर मात्रै भनेर सर्च गर्दा 3.8% यस्तै गरेर यहाँ तपाईको लिस्ट दिएको हुन्छ तपाईको भिडियो कुन मार्फतबाट चाहिँ हेरिएको छ के टाइप गरेर के सर्च गरेर तपाईको भिडियो आएर तिनीले हेरे त्यसको पर्सेन्ट डिटेल हामीले यहाँ पाउँदछौं त्यस्तै अर्को तल छ टप भिडियो सजेस्टिङ योर कन्टेन्ट भनेर भनेको छ टप भिडियो सजेस्टिङ तपाईको कुन भिडियोबाट चाहिँ सजेसन दिएर चाहिँ तपाईको भिडियो टप भएको छ भनेर पनि यहाँ देखाउने गर्दछ पर्सेन्ट वाइज रूपमा
त्यस्तै यहाँ तल छ टप प्लेलिस्ट प्लेइङ योर कन्टेन्ट भनेको छ। यसमा चाहिँ कुनै पनि रेकर्ड देखाइएको छैन, किन भन्दा मैले प्लेलिस्ट अहिलेसम्म क्रिएट गरेको छैन र अब केही दिनमा म प्लेलिस्ट पनि क्रिएट गर्नेछु। प्लेलिस्टमा तपाईहरुले चाहिँ एउटै टपिकका भिडियोजहरु एउटा प्लेलिस्टको टाइटल राखेर त्यसमा एड गर्न सक्नुहुन्छ र अर्कै खालका सब्जेक्टहरुले अर्को प्लेलिस्टमा राख्न सक्नुहुन्छ। जस्तै एउटै च्यानलमा पनि दुई तीन थरीका कन्टेन्टहरु दुई तीन थरीको भिडियोहरु आउने गर्छ, त्यसलाई चाहिँ हामीले टपिक वाइज छुट्याएर एउटा ग्रुप बनाएर राख्ने हो भने भ्युअर्सहरुलाई चाहिँ तपाईको भिडियो कन्टिन्यू हेर्नलाई मद्दत मिल्नेछ र धेरै खोज्नु पर्ने, उनीहरुलाई चाहिने भिडियो धेरै खोज्नु पनि नपर्ने हुनाले यो प्लेलिस्ट हामीले क्रिएट गर्नु अति आवश्यक छ। त्यस्तै अर्को टपिक रहेको छ अडियन्समा क्लिक गर्नुस्। अडियन्समा क्लिक गरिसकेपछि यहाँ सुरुमा जेन्डर भनेर आउँछ। जेन्डरमा मेल र फिमेल। मेल 68.1% देखाएको छ भने फिमेल 31.9% देखाएको छ। जस्तै तपाईको भिडियोहरुलाई चाहिँ कतिजना मेलले हेर्नु भएको छ र कतिजना फिमेलले हेर्नु भएको छ भनेर यहाँ पर्सेन्टको आधारमा देखाउने गर्दछ। त्यस्तै त्यसको तल जाउँ एज भनेर आएको छ। एजमा कति उमेरदेखि कति उमेरकाले कति पर्सेन्टले तपाईको भिडियो हेरे। जस्तै यहाँ 13 वर्षदेखि 17 वर्षसम्मकाले 0% हेरेका छन्, 18 वर्षदेखि 24 वर्षकाले यहाँ पनि 0% हेरेका छन्, मतलब हेरेका छैनन् र 0% भने चाहिँ हेरेका छैनन्। र 25 वर्षदेखि 34 वर्षभित्रका व्यक्तिहरूले 100% मेरो भिडियो हेरेका छन्। त्यस्तै यहाँ 65 प्लस सम्मको उमेरका मानिसहरूले हेर्नेछन् भनेर यहाँ देखाएको छ। यदि 13 वर्षदेखि 65 वर्षभन्दा माथिकाले हेर्नेछन् तपाईको भिडियो, तर यहाँ अहिले मेरो भिडियो 25 वर्षदेखि 34 वर्षको मानिसलाई चाहिँ मेरो भिडियो चाहिँ फिट भएको हुनाले उनीहरूले मन पराएर मेरो भिडियो हेरेका छन् 100%। त्यो एज यहाँ देखाउनेछ, कुन एजका व्यक्तिले चाहिँ तपाईको भिडियो कति पर्सेन्ट हेर्यो भनेर। त्यस्तै त्योभन्दा तल जाउँ टप कन्ट्रिज। अब यहाँ आयो टप कन्ट्रिज। टप कन्ट्रिजमा नेपालबाट 28.7%ले हेरेका छन्, त्यस्तै इन्डियाबाट 13.4%ले हेरेका छन्, त्यस्तै युनाइटेड स्टेट अमेरिकाबाट 8%ले मेरो भिडियो हेरेका छन्, इटलीबाट 0.6 कम भइसकेको छ, यहाँ इटलीले थोरै मात्र हेरेका छन् भने। त्यस्तै त्यहाँ क्लिक गरेर हेर्ने हो भने ब्राजिलको देखाएको छ, टर्कीमा पनि मेरो भिडियो हेरेका छन्, पाकिस्तानमा पनि मेरो भिडियो 0.4%ले हेरेका छन्, भियतनाममा हेरेका छन् र अदर्स 47.7% यहाँ देखाएको छ। त्यस्तै ब्याक जाउँ। अब ब्याक गइसकेपछि यो टप कन्ट्रिजहरुको बारेमा भइसकेपछि हामीले टप सबटाइटल्स एन्ड सीसी ल्याङ्ग्वेज भनेर भनेको छ। सबटाइटल र ल्याङ्ग्वेजहरु पनि यहाँ राख्नुपर्ने हुन्छ, जुन मैले यहाँ राखिसकेको छु। त्यसपछि अर्को टपिकमा जाउँ, इन्टरेक्टिभ कन्टेन्ट। इन्टरेक्टिभ कन्टेन्टमा तपाईको टिजर क्लिक्स पर कार्ड। टिजर भन्छ यहाँ कार्डको बारेमा आई कार्ड भनेर भनिन्छ। जस्तै कुनै भिडियो प्ले हुँदाखेरि मेरो यो भिडियोको बारेमा मैले पहिलाको भिडियोमा पनि तपाईहरुलाई चाहिँ त्यसको बारेमा जानकारी दिएको छु। यदि त्यो भिडियो तपाईलाई हेर्न मन लागेको छ भने मेरो माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ भनेर युट्युबरले भने हुन्छ। त्यस्तो बेला माथि आई बटनबाट चाहिँ एउटा भिडियोको टाइटल देखिन थाल्दछ माथि टपमा र त्यसमा क्लिक गरेर पनि हामीले त्यो भिडियोमा जान सक्दछौँ। हो त्यसको बारेमा पनि यहाँ डिटेल्स दिएको हुन्छ। मैले आई कार्ड त्यति प्रयोग नगरेको भएर मेरो यहाँ डिटेल्समा चाहिँ लगभग 00 नै छ। त्यस्तै अर्को टपिक छ प्लेलिस्ट। मैले प्लेलिस्टको बारेमा अघि पनि भनिसकेको छु। नम्बर अफ टाइम्स प्लेलिस्ट वेयर भ्युड भनेपछि यहाँ कतिवटा प्लेलिस्टहरु यहाँ हेरिएको छ, प्लेलिस्टमा क्लिक गरेर कतिजनाले हेरिएको छ भनेर पनि यहाँ देखाउने गर्दछ। प्लेलिस्टको माध्यममा गएर प्लेलिस्ट भित्र गएर पनि कतिजनाले भिडियो प्ले गरेर हेरे भन्ने कुरा पनि यहाँ डिटेल्स देखाउनेछ, सम्पूर्ण कुराहरु यहाँ देखाउनेछ। र मैले प्लेलिस्ट अहिलेसम्म क्रिएट नगरेको हुनाले मैले अहिले त्यो मेरो यहाँ प्लेलिस्टको लिस्टमा चाहिँ यहाँ 0 देखाएको छ। त्यस्तै यो सम्पूर्ण कुराहरु मैले तपाईहरुलाई जानकारी दिइसके। यो अति महत्त्वपूर्ण छ युट्युबर्सहरुको लागि, विशेष गरेर युट्युबर्सहरुको लागि यो अति नै आवश्यक एप्स हो। त्यही भएर यो आवश्यक एप्स भएको हुनाले मैले तपाईहरुलाई चाहिँ यसको बारेमा जानकारी दिउँ भनेर चाहिँ यो भिडियो बनाएर लिएर आएको छु। त्यस्तै ब्याक जाउँ। ब्याक गइसकेपछि तपाईको माथि लेफ्ट साइडमा 3 डट बार देखिन्छ, त्यसमा क्लिक गरेर हेर्नुस्। यहाँ स्टुडियो भनेर लोगो आउँछ। त्यस्तै ड्याशबोर्ड अहिले हामीले ड्याशबोर्डमा हेरेका छौँ। त्यस्तै भिडियोजमा गएर क्लिक गर्नुभयो भने तपाईको भिडियोजहरु सबै भिडियोजहरु यहाँ देखा पर्नेछन्, यसरी आउँदैछ। त्यस्तै फेरि हामी जाउँ प्लेलिस्टमा। प्लेलिस्टमा गइसकेपछि तपाईको प्लेलिस्ट देखाउने छ। यहाँ मेरो प्लेलिस्ट नभएको हुनाले यहाँ देखाएको छैन। त्यस्तै अर्को कमेन्ट्समा गएर क्लिक गर्नुबित्तिकै यहाँ कुन भिडियोमा कतिवटा कमेन्ट्स आयो, लाइक डिसलाइक आयो र के कमेन्ट्समा के मेन्सन गरिएको छ भन्ने कुराहरु पनि यहीँबाट हेर्न मिल्छ र यहीँबाट हामीले कमेन्टको जवाब पनि दिन सक्दछौँ। त्यस्तै फेरि ब्याक जाउँ र एनालाइटिक्स भनेर आउँछ। एनालाइटिक्समा चाहिँ खास भ्यूहरु हेर्ने हो। अघिको जुन मैले सुरुमा देखाएको थिएँ ओभरभ्यूज, डिस्कभरी, अडियन्स एसेट्रा यिनीहरु सबै त्यहाँबाट पनि हेर्न मिल्दछ। र
र यी सब त भए हाम्रो यस YouTube स्टुडियोको बारेमा। त मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो, तपाईहरुले मेरो भिडियोबाट केही जानकारी पाउनु भएको जस्तो तपाईहरुलाई लाग्छ भने प्लिज तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि तपाई मेरो च्यानललाई लाइक सब्स्क्राइब गर्न सक्नुहुनेछ र मेरो भिडियो कृपया पुरा हेरिदिनु होला। कतिपय इम्पोर्टेन्ट कुराहरु अन्तिममा पनि जानकारी दिएको हुन सक्दछ। त्यसकारणले भिडियो पुरा हेरिदिनु भयो भने तपाईहरुले सम्पूर्ण 100% जानकारी मबाट पाउन सक्नुहुनेछ। त्यसैले मेरो च्यानललाई लाइक गरिदिनु, सब्स्क्राइब गरिदिनु, माया गरिदिनु होला। र आगामी भिडियोमा पनि मैले यस्तै थुप्रै कन्टेन्टहरु लिएर आउने छु। त्यसैले अहिलेलाई म बिदा हुन चाहन्छु।